नमस्कार। यो कक्षा 11 को अस्मिता प्रकाशन को बुक हो लेखा अनि यसको चैप्टर नंबर 4 आज अब बी बुक अफ ओरिजिनल एंट्री जर्नल को पेज नंबर 87 को न्यूमेरिकल प्रॉब्लम 14 नंबर यहाँ गर्दै छौ। अब यसमा के भनेको छ पहिला क्वेशनलाई राम्रोसँग के गर्नु पर्छ बुझ्नु पर्छ। अनि क्वेशनमा के दिएको छ जनरलाइज द फ्लोइङ ट्रान्ज्याक्सन अफ अ बिजनेस। एउटा बिजनेसको कारोबार दिएको छ र त्यो कारोबारलाई हामीले जर्नलमा के गर्नु छ पोस्टिङ गर्नु छ। अब यो जर्नलमा पोस्टिङ गर्नको लागि हामीले के गर्नु पर्यो जर्नलको फर्मेट तयार गर्नु पर्यो। क्वेशन नम्बर कति हो यो क्वेशन नम्बर 14 पेज नंबर कतिमा छ 87 अस्मिता प्रकाशनको बुक हो। अब यहाँ के हुन्छ डेट हुन्छ यहाँ पहिले लेख्ने जर्नल एन्ट्री यहाँ लेख्ने डेट यहाँ के हुन्छ पार्टिकुलर हुन्छ यहाँ के हुन्छ एलएफ हुन्छ अनि यहाँ के हुन्छ डीआर अमाउंट हुन्छ यहाँ के हुन्छ सीआर अमाउंट हुन्छ हैन। हाम्रो फर्मेट के भइहाल्यो तयार भइहाल्यो। अब यसमा डेट पार्टिकुलर एलएफ डीआर अमाउंट सीआर अमाउंट। अब के गर्ने हामीले क्वेशनमा यहाँ जी सम्म दिएको छ हैन त। पहिला ए नम्बर हेर्ने परचेज गुड्स फ्रम विनोद आरएस 50,000 50,000 को गुड्स के गरेको छ परचेज गरेको छ। कोसँग परचेज गरेको छ विनोदसँग परचेज गरेको छ हैन। अब यो परचेज गुड्स भनेको के हो रियल अकाउन्ट हो माल सामानसँग सम्बन्धित छ। रियल अकाउन्टमा के हुन्छ डेबिट व्हाट कम इन क्रेडिट व्हाट गोज आउट हुन्छ। अनि विनोद भनेको के हो पर्सनल अकाउन्ट हो। पर्सनल अकाउन्टमा के हुन्छ पर्सनल अकाउन्टमा डेबिट इज अ रिसिभर क्रेडिट इज अ गिभर हैन। यसमा के भइरहेको छ गुड्स आइरहेको छ हैन। त्यसैले परचेज अकाउन्ट के हुन्छ डीआर हुन्छ। अनि विनोदबाट आइरहेको छ विनोद को रिसिभर हो कि गिभर हो गिभर हो। त्यसैले विनोदको खाता के हुन्छ क्रेडिट हुन्छ हैन। अब यहाँ यो गुड्सको साटो के दिएको हुन्थ्यो त्यो माल सामानको नाम दिएको हुन्थ्यो। सामानको जब नाम लेख्छ जस्तै फर्निचर दिएको हुन्थ्यो मसिनरी दिएको हुन्थ्यो प्लान्ट दिएको हुन्थ्यो ल्यान्ड एन्ड बिल्डिङ दिएको हुन्थ्यो बुक दिएको हुन्थ्यो पेन दिएको हुन्छ फ्यान दिएको हुन्छ। माल सामानको नाम लेखिदिएको हुन्छ भने त्यो माल सामानको नामलाई के गर्नुपर्छ डेबिट गर्नुपर्छ। तर यहाँ माल सामानको नाम दिएको छैन। यहाँ के गर्ने परचेज अकाउन्ट ए नम्बर लेख्ने डेटमा यहाँ लेख्ने परचेज अकाउन्ट डीआर टू के लेख्ने विनोद अकाउन्ट यहाँ नाइरेसन लेख्ने बीइङ परचेज गुड्स फ्रम विनोद हैन। वा म तपाईहरुलाई म पहिला पनि भनेको छु कि यदि कुनै ट्रान्ज्याक्सनमा परचेज दिएको छ भने परचेजलाई के गर्नुपर्छ डीआर गर्नुपर्छ। परचेज इज अलवेज के हुन्छ डीआर हुन्छ। अनि कुनै व्यक्ति वा संस्थाको नामको अगाडि के दिएको छ फ्रम वा बाइ दिएको छ भने त्यो व्यक्ति वा संस्थाको नामलाई के गर्नु पर्यो सीआर गर्नु पर्यो हैन। टु दिएको हुन्छ भने के गर्ने डीआर गर्ने। यसमा फ्रम दिएको छ कि हैन विनोदको नामको अगाडि के दिएको छ फ्रम दिएको छ अनि परचेज गुड्स भनेको छ हैन। त्यसबाट पनि हामीले यसलाई के गर्न सक्छौं यसको जर्नल एन्ट्री तयार गर्न सक्छौं। त्यो लजिक हो के हो लजिक। अब त्यस्तै बी नम्बरमा के दिएको छ गुड्स सोल्ड टु रमन 4 आरएस 16,000 16,000 एन्ड रिसिभ पार्टियल पेमेन्ट आरएस 6,000। रमनलाई के गरेको छ 16,000 को माल सामान बिक्री गरेको छ तर त्यसबाट कति पैसा आएको छ 6,000 पैसा पनि आएको छ। अर्थात नगदमा पनि बिक्री भएको छ र उधारमा पनि के भएको छ बिक्री भएको छ हैन। यहाँ अब यसमा रमन को रिसिभर हो कि गिभर हो रिसिभर हो।
हैन रमनको एकाउन्ट के हुन्छ डेबिट हुन्छ अनि त्यस्तै क्याश आइरहेको छ भने के हुन्छ क्याश जति एमाउन्टको आइरहेको छ त्यतिले के हुन्छ क्याश एकाउन्ट डीआर हुन्छ अनि सीआर मा के हुन्छ सेल्स एकाउन्ट हामीले थाहा छ सेल्स इज अलवेज के हुन्छ क्रेडिट हुन्छ तब यहाँ के गर्ने बी नम्बरमा रमन एकाउन्ट डीआर क्याश एकाउन्ट डीआर टु सेल्स एकाउन्ट सेल्स कतिको भएको छ यहाँ पहिला कति दिएको थियो यो पैसा यहाँ एमाउन्ट छुटिहालेको छ यहाँ 50,000 यहाँ पनि कति हुन्छ 50,000 हुन्छ अनि यो रकम लेख्ने बेलामा हेर्ने कति जनाले के गरिदिन्छ यहाँ 50,000 लेखेको छ यहाँ 50,000 लेखिदिन्छ यहाँ लेख्नु हुँदैन हैन कहाँ लेख्ने जुन खातामा पैसा लेख्ने त्यो खाताको शीर्षकको सामने के गर्ने एमाउन्ट राख्ने अब त्यस्तै अब कतिको बेचेको थियो बेचेको छ 16,000 को बेचेको छ टोटल सेलिङ कति भएको छ 16,000 भएको छ अनि पैसा कति दिएको छ 6,000 दिएको छ बाकी कति छ 10,000 यहाँ रमनको खातामा 10,000 हुन्छ क्याशको खातामा कति हुन्छ 6,000 हुन्छ अनि सेल्सको खातामा कति हुन्छ 16,000 हुन्छ अब यसको नाइरेसन लेख्ने being sold goods to Raman made partial payment हैन अरु पैसा दिएको छ अरु के छ बाकी छ अब त्यस्तै दिएको छ सी नम्बरमा गुड्स रिटर्न टु विनोद आर 2000 को गुड्स के भएको छ रिटर्न भएको छ हैन यो पहिला के भएको छ विनोदबाट के गरेको छ पर्चेज गरेको छ अब उसलाई के गरिएको छ रिटर्न गरिएको छ भने के हो यो पर्चेज रिटर्न हो कि सेल्स रिटर्न हो पर्चेज रिटर्न हो त पर्चेज इज अलवेज डेबिट अब पर्चेज रिटर्न इज अलवेज के हुन्छ क्रेडिट हुन्छ त यहाँ के राख्ने विनोद एकाउन्ट डीआर अब विनोद यसमा के भइरहेको छ रिसिभर भइरहेको छ कसलाई रिटर्न गरेको छ विनोदलाई विनोद के हुन्छ रिसिभर हुन्छ त्यसैले के हुन्छ डीआर हुन्छ विनोद एकाउन्ट डीआर सी नम्बरमा विनोद एकाउन्ट डीआर टु पर्चेज रिटर्न एकाउन्ट कतिको रिटर्न गरेको छ एमाउन्ट कति छ 2000 छ 2000 यहाँ पनि हुन्छ यहाँ लेख्ने being goods return to विनोद डी नम्बरमा के दिएको छ गुड्स रिटर्न फ्रम रमन अब कसले रिटर्न कोबाट रिटर्न भइरहेको छ रमनबाट त पहिला रमनले के गरेको थियो किनेको थियो पहिला सेल्स गरेको थियो उसलाई हैन अब के गरेको छ उसले जुन सामान किनेर लगेको छ त्यसबाट के गरेको छ फिर्ता गरिरहेको छ त्यो के हो सेल्स रिटर्न हो र सेल्स के हुन्छ क्रेडिट हुन्छ सेल्स रिटर्न के हुन्छ डेबिट हुन्छ त यहाँ डी नम्बरमा सेल्स रिटर्न एकाउन्ट डीआर टु के हुन्छ सेल्स रिटर्न एकाउन्ट डीआर टु रमन कसले रिटर्न गरिरहेको छ रमनले रिटर्न गरिरहेको छ भने रमन के हुन्छ गिभर हुन्छ कि रिसिभर हुन्छ गिभर हुन्छ हैन उसले के गरेको छ रिटर्न गरिरहेको छ अनि त्यो लजिक पनि मैले भनेको छु नि त्यो नामको अगाडि के छ फ्रम छ त के भइहाल्छ सीआर हुन्छ त कति हजार रिटर्न गरेको छ 1000 के गरिदिएको छ रिटर्न गरिदिएको छ 1000 यसमा लेख्ने 1000 यसमा लेख्ने यहाँ लेख्ने being goods return from रमन हैन अब ई नम्बरमा हेर्नु अनयुज फर्निचर सोल्ड फर आरएस 4000 बुक भ्यालु आरएस 4500 अनयुज फर्निचर छ हैन जसको बुक भ्यालु कति छ 4000 छ अनि बिक्री कतिमा गरेको छ 4500 मा त्यसलाई के गरिदिएको छ बिक्री गरिदिएको छ 500 के भइरहेको छ नाफा भइरहेको छ प्रॉफिट भइरहेको छ प्रॉफिट के हुन्छ डेबिट हुन्छ कि क्रेडिट हुन्छ प्रॉफिट भनेको नोमिनल अकाउन्ट हो नोमिनल अकाउन्टमा के हुन्छ
के हुन्छ अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट हुन्छ र अल इन्कम एन्ड गेन्स आर के हुन्छ क्रेडिट हुन्छ। मतलब जति आम्दानी र नाफा हुन्छ त्यो के हुन्छ क्रेडिट हुन्छ। त यसमा 500 जुन प्रॉफिट भएको छ त्यो के हुन्छ क्रेडिट हुन्छ। त पहिले यहाँ के लेख्ने क्याश अकाउन्ट दिया कति पैसा कतिमा बेचेको छ 4500 मा बेचेको छ 4500 मा टु के हुन्छ टु फर्निचर अकाउन्ट कति हुन्छ 4000 यहाँ अन युज फर्निचर लेख्ने के लेख्ने अन युज फर्निचर अकाउन्ट सेल्स गरेको छ। अब तपाई भन्नुहुन्छ यहाँ सेल्स लेख्नु भएन यहाँ सेल्स किन लेखेन किनभने यहाँ के गरेको छ नाम तोकेर दिएको छ माल सामानको नाम के गरिदिएको छ यहाँ फिक्स एसेट्सको नाम तोकिदिएको जे जुन सामान बिक्री गरेको छ त्यो सामानको के गरिदिएको छ नाम तोकिदिएको छ। यदि नाम तोक्दैन भने के लेख्थ्यो सेल्स नै लेख्थ्यो हैन। अब 4000 अब बेच्दाखेरि कति प्रॉफिट भएको छ द प्रॉफिट अन सेल्स अफ अन युज फर्निचर अकाउन्ट कति हुन्छ 500 यहाँ लेख्ने बीइङ सोल्ड अन unused फर्निचर अन प्रॉफिट नाफामा के गरिदिएको छ अनयुज फर्निचरलाई बेचिदिएको छ हैन। अब त्यस्तै यहाँ दिएको छ अमाउन्ट पेड बाइ चेक टु विनोद अमाउन्ट पेड बाइ विनोद अमाउन्ट पेड बाइ चेक टु विनोद आरएस 47,000 इन फुल सेटलमेन्ट अफ 48,000 दिनुपर्ने रकम मध्ये कति पैसा तिरिरहेको छ 47,000 तिरिरहेको छ हैन। अब उसको पहिले त 50,000 के गरेको थियो उसको कति कारोबार भएको थियो 50,000 को कारोबार भएको थियो त्यसमध्ये 2,000 के गरिदिएको छ 2,000 को फिर्ता गरिदिएको छ बाँकी कति छ। यदि यो 48,000 नदिएको भए 48,000 नदिएको भए हामीले आफैले के गर्नु पर्थ्यो यसबाट त्यो उसलाई कति तिर्नु पर्ने हो त्यो रकम के गर्नु पर्थ्यो निकाल्नु पर्थ्यो। त त्यसको लागि उसले 50,000 को उसँग कारोबार भएको थियो 50,000 दिनु पर्ने थियो 2,000 के गरिदिएको छ फिर्ता गरिदिएको छ 48,000 के छ बाँकी छ त्यस्तो निर्धारण तर यहाँ दिइएको छ त्यो हामीले त्यो निर्धारण गर्नु छैन। अब म यसलाई यहाँ माथि लेखिदिरहेको छु यो मेटाएर हैन यो त सारी सक्नु भएको होला तपाईहरु बिलम्ब गर्दा न यो सार्नु भन्दा राम्रो हो के हुन्छ नि तपाईलाई म भन्छु कि टेक्निक मात्रै गर्ने सिक्ने बोलेको कुराहरु राम्रोसँग के गर्ने सुन्ने एकचोटी हैन दुईचोटी तीनचोटी चारचोटी पाँचचोटी के गर्ने सुन्ने अनि सुनेर के गर्ने त्यो प्रब्लमलाई आफैले के गर्ने सोल्भ गर्ने हैन सोल्भ गरेर फेरि सुन्ने त्योसँग मिलिरहेछ कि छैन अनि गलत भएमा आफैले के गर्ने करेक्सन गर्ने सच्याउने। यहाँ दिएको छ अमाउन्ट पेड बाइ चेक टु विनोद यहाँ लेख्ने विनोद अकाउन्ट दिया कति लिनु पर्ने हो 48,000 यो फुल सेटलमेन्ट भनेको थाहा छ के हो हिसाब किताब राफा दफा हैन हिसाब किताब चुक्ता लाई के भनिन्छ फुल सेटलमेन्ट भनिन्छ हैन। पैसा जब दिन्छ नि त हिसाब किताब के हुन्छ चुक्ता हुन्छ त्यसलाई के भनिन्छ फुल सेटलमेन्ट भन्छ। विनोद अकाउन्ट दिया 48,000 टु क्याश अकाउन्ट पैसा कति दिएको छ 47,000 कति 47,000 टु डिस्काउन्ट 1,000 के भइरहेको छ डिस्काउन्ट छुट पाइरहेको छ यहाँ लेख्ने बिङ क्याश यहाँ ब्याङ्क हुन्छ चेकबाट दिएको छ केबाट दिएको छ केबाट दिएको छ चेकबाट दिएको छ जहाँ चेक आउँछ त्यहाँ के आएछ ब्याङ्क आउँछ यहाँ लेख्ने विनोद अकाउन्ट दिया टु ब्याङ्क अकाउन्ट टु डिस्काउन्ट अकाउन्ट बिङ पेड टु विनोद बाइ चेक इन फुल settlement of his
51 ल अब त्यसपछि के दिएको छ चेक रिसिभ फ्रम रमन आरएस 9800 इन फुल सेटलमेन्ट अफ आरएस 10000 रमनबाट के भइरहेको छ चेक प्राप्त भइरहेको छ 9800 को अनि उसको खाता कतिको हिसाब किताब लिन गइरहेको छ फुल सेटलमेन्ट कतिको भइरहेको छ 10000 को भइरहेको छ हैन अब यसको जर्नल एन्ट्री के हुन्छ लेख्ने चेकबाट यो पनि केबाट भइरहेको छ चेकबाट भइरहेको छ त्यहाँ लेख्ने बैंक अकाउन्ट डीआर चेक कतिको आइरहेको छ 9800 9800 डिस्काउन्ट अकाउन्ट डीआर कति हुन्छ 200 टु रमन अकाउन्ट कति हुन्छ 10000 हुन्छ 10000 हुन्छ यसको पनि यहाँ के गर्ने डाइरेक्सन लेख्ने बिङ चेक रिसिभ्ड फ्रम रमन इन फुल सेटलमेंट of his account न अब यो भिडियोलाई राम्रोसँग के गर्ने सुन्ने हेर्ने र मेरो यो भिडियोलाई के गरिदिने YouTube च्यानललाई लाइक गर्ने सब्स्क्राइब गर्ने र बेल आइकन के गर्ने थिचिदिने जोडले हैन अब यति जोडले नथिच्ने कि मोबाइलको स्क्रिन फुटिहालोस् हैन तर अलि फोर्सले के गर्ने थिच्ने अनि यो मेरो के हो यो मेरो YouTube च्यानलको यो यादव एसी रिसर्च अनि यसको ह्यान्डल के हो @उमेश यादव EK अनि /7FM हैन म आफ्नो फेसबुकमा हैन यो कक्षा 9 को एउटा भिडियोमा यसको लिंक के गरिदिएको छु शेयर गरिदिएको छु यसबाट यदि तपाईहरु यसबाट सर्च गर्दा पाइरहेको छैन भने त्यो लिंकलाई के गरिहाल्ने कपी गरिहाल्ने त्यहाँबाट धन्यवाद नमस्कार।